सो राइट गाइस, आज चाहिँ म विजय सुकेनासले बाइक राइडिङ गर्दैछ। सुके भाइ के छ? सुके भाइ के छ? सुके भाइ सब छ, गर्लफ्रेन्ड छैन। के छ मोटे दाइ? मोटे होइन, म लुरे भइसकेँ। लुरे भइसक्यो म चाहिँ मोटो। सो आज चाहिँ आफ्टर लङ टाइम मेरो बाइक ढस्त भएको अवस्था छ। अब बनाउनु भयो ट्याक्टुक ट्याक्टुक, यहाँ धेरै प्रब्लम आइरहेको छ है। होइन पनि यस्तो लर्याङ लुरुङ भइछ, लर्याङ लुरुङ त्यो त्यस्तै हो दाइ। त्यो अस्म मैले एकचोटि नै हालेको होइन कि, यो सिधा बनाउनु त भरि नै छ कि खासमा। होइन कि हेर्न, म्याक्समै छ कि, अझसम्म एक थोपो थपे छैन कि मैले। यो बाइक बढी ततायो भने घट्छ कि। सो अनि अब हामी यहाँबाट निस्किनु लाग्यो, अनि अरू केही छ भन्नु? कति हजारको एयरपोर्टहरू यो? यो 30 हजारको। सो ल, विजय सेक्सी बोइज राइडिङ माई बाइक। बटार आम्बुली, मलाई बटारी मान्छे रिस उठ्छ। सो थ्याङ्क यू सो मच, अब बाटोमा गएर हेर्नुपर्छ ल के रे। So all right guys, so all right, so what's up everyone, this is your boy Vivir, welcome back to another episode of MRT Vlog. कस्तो अहिले पछाडि बस्न, तिमी मान्छे सानो भएर हरि अप्ठ्यारो हुँदैछ यार पछाडि बस्न। सोध्दै नै हो, अब चाहिँ हामी एकछिन एयरपोर्टतिर जान लाग्यो। अनि आज हामी के गर्छ, आजको डे है, आजको भ्लग के आउँछ हेर्दै गरौँ ल। यस्तो मान्छे त चलाएको पछाडि बस्यो अरे, म 3 दिनमा कोमामा जान्छु। ढुक्क भन् न, अब ढुक्क। अल राइट गाइस, अल राइट, अघि नै सर्ट गरिसकेको थियो तर फेरि सर्ट गरेछु। अब यो बाइक टोटल्ली सर्भिसिङ दिनु छ यार, राख्दा राख्दा बिग्रिसक्यो यार। सो त्यही भएको कारण बाइक धेरै नराख्नु। अस्ति ब्याट्री चेन्ज गरेको, आमा यसो ब्याट्रीलाई त 6000 रे बाबा। त्यही नि अस्ति भर्खर लकडाउनको समयमा फेरेको थियो कि होइन, फेरि बिग्रेको थियो ब्याट्री नै। अनि मैले यसकै गाउँमा फेरेको थियो, ओरिजिनल हाल्नु पाएको थिएन कि। अनि फेरि यसकै ओरिजिनल हालिदिएको 6000 रे ब्याट्रीको मात्रै। सो अहिले हामी एयरपोर्ट जाँदैछ, पानी पर्ला जस्तो छ यार गाइस, टेन्सन हुने भयो नि त यार। घाम लाग्यो भने पोल्नी गरेर घाम लाग्छ, पानी पऱ्यो भने रुजाएर हैरान है। गाह्रो छ यार, गाह्रो छ हजुर। लास अप्ठ्यारो भएकोमा अलि सजिलो भएछ त तिमी नि, मलाई नपेल न। मेरो बाल हो, तिम्रो बाल हो। सो अल राइट, अहिले चाहिँ हामी यहाँ जाममा बसेको छ। सयो सयो, पानी परेर ठिक छन् जस्तो छ यार। सो अब हाम्रो राइडको भिडियो पनि आइसक्यो होला यो भिडियो अन्तसम्म त होइन। अनि अब फेरि अब केटिआरको राइडको लागि भिडियोको लागि बनाउँदैछ। यहाँ रहन्छ धेरै मान्छे हुन्छ जहिले यार, किन रहेछ र मरेपछि जाने त्यही धुवाबाट उडेर माथि नै हो। सो के को घमण्ड, यो लाइफ देखाउनु, बिन्दास जिउने हो, बिन्दास खाने हो, बिन्दास चल्ने हो कि होइन, के हो र। ट्राफिक दाइलेमा फेरि यस्तो साइड लाग भाइ भन्नुभएको रहेछ, फेरि यता पनि सम्हालिनु होस् अर्को ट्राफिकले, ए बा ऊ पैसा झिक्यो हो फेरि भन्दाखेरि। मलाई किन आँसु नै आउनु मेरो। सो राइट गाइस, अहिले चाहिँ विजयले भ्लग गरिदिने। सो लेट्स सी है उसको भ्लग हेरौँ है। सो व्हाट्स अप एभ्रीवन, दिस इज योर नट दिस इज नट योर बॉय विविध, दिस इज विविधको ब्रदर विजय अधिकारी। अनि वेलकम टु माई भेरी फर्स्ट भ्लग है, यो त मेरो फर्स्ट टाइम एसी कस्तो हुन्छ। अनि अहिले चाहिँ ठ्याक्क कलङ्कीको सुरुङ मार्गमा छिर्दैछ, मैले मेरो पछाडि हुनुहुन्छ विविध दाई, सपोर्ट दिनु न मलाई। अनि युट्युब च्यानल चाहिँ छैन मेरो, इन्स्टाग्राम चाहिँ, यु गाइज क्यान फलो मेन इन्स्टाग्राम, तल डिस्क्रिप्सनमा लिङ्क हालिदिने चाहिँ विविध दाइले, हाल्यो भने माफी हाल्छु होइन। अहिले चाहिँ विविध लाफिङ खान मन लागेर, अनि हामी स्वयम्भू जाँदैछौँ लाफिङ खानको लागि। मलाई चाहिँ खासै मन पर्दैन, त्यसरी चाहिँ म चाहिँ लाफिङ खाँदिनँ। अनि यो सुरुमा चाहिँ मेरो फर्स्ट टाइम यसरी बाइक चलाएर आएको हो, त्यसै भएर स्पिड कुदाउन मन छ, तर विविध दाइले मलाई दिँदैन पछाडिबाट होइन, हानिहाल्छन्। अनि त्यही भएर चाहिँ स्लो एन्ड स्टडीको साथमा हिँड्नुपर्छ है। म चाहिँ अलिक फास्ट बोलिदिन्छु कि, अनि म बोलेको आफैले बुझ्दिनँ, अब अरूले झन् के बुझ्लान् कि कसो। अनि पानी परेको हुनाले खास धुलो खासै उडेको छैन, अनि
डाँडामा दिन सक्नुहुन्छ, सफा छ जस, अनि ट्राफिक पनि त्यस्तो खासै जाम छैन क्या, रोड खाली नै छ भनौँ न। आजको चाहिँ खासै केही कन्टेन्ट थिएन होइन, ब्लग थिएन, अनि दाईलाई चाहिँ अनि ब्लग नगर पनि धेरै भयो, ब्लग गर्नु पऱ्यो भने एयरपोर्ट गएको थियौँ, सानो काम थियो एयरपोर्ट, पछि सातो बाटोबाट अब स्वयम्बु, अनि स्वयम्बुबाट फेरि ब्याक टु होम। स्वयम्बु जाने बेला हामी कन्टिन्यू गर्छौँ, सी यु दियर। कहाँ थिच्ने हो, बन्द गरले बन्द गर्नु पऱ्यो क्या गोप्रो, बन्द गर्ने फेरि अलिक। सो मलाई चाहिँ हेलमेट हल्का गाह्रो भएर चाहिँ मेरो टाउको अलि नमिलेको छ क्या, ठुलो भन्नु कि सानो भनौँ, खालि लुत्क्या लुत्क्या गर्छ होइन, अनि क्यामेरा एङ्गल पनि मिलेको छैन होला, आइ एम एक्सट्रिमली सरी फर द्याट। अनि अब हामी स्वयम्बु आइपुगिसकेको छौँ, लगभग अब एक मिनटको अन्तर्गत अन्तर छ होइन। मैले चाहिँ मास्क लगाएको छु, अनि मास्क लगाएर हेलमेट चाहिँ सरासर गर्थेँ, चिप्लो मास्क छ नि त, वान वे पो हो ए भन्छ, हामी कहाँ उता अर्डर जानु पऱ्यो के हो, कार त अब हामी के अन्त अब एक राउन्ड हुनु मिलिहाल्छ नि, आउने रहेछ नि त थाहा भएन, यसो चाहिँ मेरो हल्का राइडिङ स्किल्स हेर्नु रे, पछाडिबाट सोलो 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 भनेर यहाँ तपाईँले भन्ठा जाने नि। स्वयम्बुको चाहिँ के राम्रो लाग्छ नि त फेरि, यो जङ्गल छ नि, जङ्गल अनि घुमाउने के भन्छ आई डोन्ट नो है, अनि यो के यो रुखलाई के भन्छ, सल्ला रुख कि हजुर दियालो भन्छ नि रुखलाई, दियालोको बोट भन्छ रुखलाई, सल्ला हो र भाइ है। अनि त्यो साउथ चिल्छ, दिउँसो भन्दा पनि राति चाहिँ एकदम मजा आउँछ यहाँ, किनभने लाइट बलेको हुन्छ होइन, अनि एस्थेटिक मुड भइदिन्छ क्या, टक्क लगाएर होइन, रोमान्टिक र चाहिँ कपाललाई झन् कति मजा, ओहो टक्क राति उकालो छ नि, तर बाँदरको प्रब्लम हो, बाँदर चाहिँ डर लाग्छ त्यही हो, अनि बाँदरले चाहिँ घेर्छ भने पनि राति आयो भने जस ग्रुपमा बस्यो हुन्छ, टोक्दियो भने त रेबिज लाग्छ नि त, फेरि बाँदरले टोक्यो भने एकदम डेन्जर, यानि आज मान्छे बिचारी चाहिँ यहाँ पनि लास बाल रहेछ, बाइक पार्क गरिदिउँ टक्क लाएर। ल थ्याङ्क यू, सपोर्ट दिन्छु ल, म सबैले भाइको च्यानल सब्सक्राइब गरिदिउँ है, भएको होइन, मलाई चाहिँ लाफिङ खासै मन पर्दैन, अनि खाइदिन खाइनँ पनि मैले, अनि दाइले नि धेरै टाइम पछि खानु भएको, बिचरा दाइलाई मिठो लागेन छ, आइम फिलिङ सरी परि, मलाई लाग्यो बिचरा आँखामा लाफिङको झुल पनि पऱ्यो, अलिक दुब्लो छु बाइक, अलिक नाचले बाइक राइडिङ गर्दैछ सरले गाह्रो हुन्छ कि मलाई चाहिँ, अलिक मोटाउनु पर्छ बाइक बस्यो कि, ट्राफिक दाइहरू मलाई चेकिङ गर्दैछ न, चेकिङ हामी त सिधै जाने होइन, हेरि गयो गाइजहरू, ओ माई गॉड, केटी केटा केटी क्रस एक्सको सर्भिस सेन्टर, तलको सर्भिस सेन्टर जाँदैछौँ, अब चल पलहरूतिर सोल्टी लेरी, मलाई अचम्म लाग्छ मान्छेले किन यसरी यस्तो यस्तो गरेर मलाई लाग्छ कि, यस्तो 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 किन गरेर मलाई लाग्छ क्या, चलपल किन हाल्नु मलाई लाग्छ, गरेर के पाइन्छ होइन दाइ, यो ठाउँको नाम के भन्छ, विजेश्वरी, विजेश्वरी भनेपछि के मेरो एकदम रमाइलो घटनाको याद छ, विजेश्वरी स्कुलको स्टुडेन्टसँग चाहिँ मेरो लभ परेको थियो है, कसरी लभ परेको थियो भन्दा फेरि एससीको एक्जाम जाने दि एससीको एक्जाम सेन्टर चाहिँ हाम्रो मनासल स्कुलमा थियो, अनि विजेश्वरी स्कुलको र हाम्रो स्कुलको चाहिँ एउटै सेन्टर परेको थियो, अनि मेरो चाहिँ साइडबाट चाहिँ लभ परेको थियो क्या, होइन यस्तो खासमा साँच्ची भने मैले होइन, म त छिटो भ्याइदिने होइन, ट्यालेन्ट पनि थिएँ नि त, अनि फर्स्टमै कहाँ अनि फर्स्टमै कवि एडिसनबाट छद्दिहाल्यो कि, अझै चलपल हाल्दियो, अनि त्यसपछि त इम्प्रेस भएछ नि, के अब होइन, अनि मसँग बस्ने बेन्च पार्टनरले भन्छ त तिमीलाई त हाम्रो साथ धेरैले मन पराउँछ अरे क्या, ल मलाई हावा गफला गफ हाने जस्तो लागेको थियो, अनि पछि त अनि बोल्न आउँछ नि त केटीहरू त है, सर्ट हान्न थाल्छन्, अनि पछि पछि चाहिँ लभ पऱ्यो, अनि यही स्कुल हो विजेश्वरी, यही हो मेरो ससुराल स्कुल, अब दुई तिनजनासँग रिलेसनमा बस्थेँ पाले पाला, अब त्यस्तो केही चाहिँ भएन होइन, त्यस रिलेसन अन्त बस्यो, अनि एक दुई हप्ता भनौँ न, धेरै पनि होइन खासै के रे के रे, एक दुई हप्ता रिलेसनसिप बस्यो, अनि अब त्यस्तो त अनि भर्खर एसी दिए बेला अब
सोह्र वर्ष उमेर भने जस्तै जोस आइहाल्छ, लपचप परेको थियो बिदामा, अनि अब त्यस्तो अन्यथा चाहिँ के भएन होइन, किनकि मान्छे म एकदम साई पर्सन, एकदम लजाउँछु, बिग्रिँदा होइन बढी लजाउँछु म होइन। अनि जाउँ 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 चोल्टी जाउँ ल। अनि त्यसपछि त केही छैन, त्यति अब विजय देख्ने बित्तिकै घटनाको याद आयो मलाई, घटना भन्दा नि एउटा छेड हो नि, रमाइलो छेड, अनि बोलचाल भइरहेको हुन्छ, त्यस्तो हामीसँग रेसिपी चाहिँ छैन। गाइजहरू ठाउँ छैन है, दाइको हात के भएछ, हरमोडे दाइको, म त लाजीपट सोचिरहेको थिएँ, यहाँ पो रहेछ हाम्रो मिनी क्रस एक्स पार गरिदिउँ है, ए यस उल्लो लो लो धन्न लडिदिइरहेको हेर कसम गाह्रो छ। अनि वा क्रस एक्स 250 SC दाइको बाइक पनि यही हो है, तर ग्राफिक चाहिँ फरक छ। अनि माथि जानुपर्छ है, कफी खाने रे अहिले चाहिँ हामी क्रस एक्सको तलको सर्भिस सेन्टरमा आएको छ, अनि हाम्रो यहाँ ह्यान्डसम अखिललाई वाट्सअप के पनि छैन, अबको नेक्स्ट प्लान के छ, अबको नेक्स्ट प्लान कपाल लामो भन्नुहुन्छ, अनि हजुरको कपालमा के बान्नु होला छ, स्कार्फ बानेको सो अनि हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ भिन्टेज भिन्टेज बाइक छ क्या, पुरानो पुरानो एल्लो कलरको दामी है। अनि सब तपाईँहरूलाई चाहिँ सो तपाईँहरूलाई चाहिँ बाइकहरू हायर गर्नु छ भने चाहिँ यहाँ आउँदा हुन्छ है, कति 4-5 बाइक छ सो तपाईँहरूको नाममा है, एमआरपीको नाम लिएर आएपछि डिस्काउन्ट पनि हुन्छ, फेरि यहाँ जबरजस्ती डिस्काउन्ट माग्नुपर्छ के हो दाइ सो अनि यहाँ जर्सीहरू पनि रहेछ, तर यहाँ नाङ्गे भुटुङ्गे हेलमेट, तपाईँहरूले अर्को हेर्न सक्नुहुन्छ के अरे अम्बाको रुखमा गुलाबको फुल व्हाइट कलरको दामी हामी, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 5-6 बाइक छ यहाँ ट्यान्डर, मलाई यस्तो यो बाइकको साउन्ड चाहिँ डेन्जर मनपर्छ कि। अनि हाम्रो रेजु बाइक, हाम्रो यो बाइक, यो बाइक त होइन होला है, अनि अनि सिधै प्याङ नगर रे, सिधै घाल फर्केछ भन्नु न, किन लजाएको तरुनी रे सो हल्का दाइहरूसँग यहाँ आएर भेट भयो, एकछिन रमाइलो भयो, अब हामी घर फर्किँदैछ, साउन आएको छ कहाँ छैन गाइस, आजको भ्लग एकदम गाइडी जस्तो लाग्यो, सो होप यु एन्जॉयड दिस भिडियो गाइस, डोन्ट फर्गेट टु सब्सक्राइब, हातमा यत्रो पोको छ सब्सक्राइब पछि बेल आइकन थिच्न नभुल्नु होला, इफ यु गाइस वान्ट टु बाइ माइ मर्च यु क्यान भिजिट एमआरपीको स्टोर इन्स्टाग्राममा, अब फेसबुक पेज पनि आउँदैछ, त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ, सो स्टे ट्युन गाइस, सी यु अन नेक्स्ट भ्लग, बाई।